हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल इङ्ग्लिस साधना, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। आजको भिडियो लेक्चरमा हामी मोडल भर्ब ह्याभिङ टुको स्ट्रक्चर र सेन्टेन्स बनाउने तरिकाको बारेमा डिटेलमा अध्ययन गर्न गइरहेका छौँ। अब ह्याभिङ टुको नेपालीमा अर्थ के हुन्छ भन्दा गर्नु परिरहेको छ अथवा गर्नु परिरहेको थियो। प्रेजेन्टमा भन्दा छ, पास्टमा भन्दा थियो। अब ह्याभिङ टुको अर्थ के हुँदो रहेछ? गर्नु परिरहेको छ अथवा गर्नु परिरहेको थियो, कुनै बाध्यताले के मन भए पनि मन नभए पनि के हुन्छ, कुनै एउटा बाध्यताले कहिलेकाहीँ हामीले केही काम गर्नु परिरहेको हुन्छ नि, गर्नु परिरहेको हुन्छ। सो यस्तोमा हामी के गर्छौँ? ह्याभिङ टुको प्रयोग गर्छौँ। ह्याभिङ टु यानि यसको मतलब के हुँदो रहेछ? गर्नु परिरहेको छ अथवा गर्नु परिरहेको थियो। सामान्यतया वाक्यमा सब्जेक्टले वर्तमान वा बितेको समयमा कुनै पनि काम गर्नु परिरहेको छ वा गर्नु परिरहेको थियो भन्ने सेन्स जनाउन ह्याभिङ टुको प्रयोग गरिन्छ। अब ह्याभिङ टुलाई चाहिँ हामी प्रेजेन्ट र पास्ट टेन्समा प्रयोग गर्न सक्छौँ। अब किन प्रेजेन्ट र पास्ट टेन्समा मात्र, किन फ्युचर टेन्समा प्रयोग हुँदैन भने अब ह्याभिङ टुको मिनिङ के हो? कुनै बाध्यताले गर्दाखेरि कुनै पनि काम गरिरहनु परिरहेको छ अथवा गर्नु परिरहेको थियो भन्ने सेन्स आउँछ। तर भविष्यको कुरा गर्दा त हामीलाई त्यो बाध्यता पर्छ कि पर्दैन हामीले अहिले प्रेडिक्ट गर्न सक्दैनौँ। अब हामीले अनुमान चाहिँ लगाउन सक्छौँ यस्तो बाध्यता पर्न सक्छ, त्यस कारणले त्यस्तो काम गर्नुपर्ने हुनसक्छ भनेर। तर अब हामीले यदि ठ्याक्कै अनुमान गरेर हामीले ठ्याक्कै हुने कुरा यदि अनुमान गरेका छौँ, लगभग हुने फिक्स छ कुनै कुरा फ्युचरमा भने त्यस्तो सेन्समा चाहिँ हामी ह्याभिङ टुको प्रयोग गर्न सक्छौँ फ्युचरमा। तर नर्मल्ली हाम्रो डेली लाइफमा अथवा कुनै एकाडेमिक राइटिङमा ह्याभिङ टुको प्रयोग फ्युचर टेन्समा त्यति साह्रो हुँदैन। नर्मल्ली यो प्रेजेन्ट र पास्ट टेन्समा नै यसको प्रयोग गरिन्छ। अब ह्याभिङ टुलाई हामीले कसरी डेली लाइफमा प्रयोग गर्छौँ भने यहाँ केही इक्जाम्पलहरू छ। जस्तै मैले पेन्सिलले लेख्नु परिरहेको छ भन्छौँ नि हामी, मसँग डटबिन, मेरो डटबिन कतै हराएकोले मैले पेन्सिलले लेख्नु परिरहेको छ। बाध्यता छ नि त, डटबिन नभएको कारणले मैले पेन्सिलले लेख्नु परिरहेको छ। बाध्यताले लेख्या हो नि त पेन्सिलले, डटबिन नभएको कारणले। सो यसरी हामी प्रयोग गर्छौँ। अनि उसले पानी बोक्नु परिरहेको थियो, यो चाहिँ पास्ट टेन्समा भयो। उसले पानी बोक्नु परिरहेको थियो हुन्छ नि। अब हिजोको यदि कुरो गरेको हो भने हिजो चाहिँ घरमा पानी नआएको कारणले घरको धारामा उसले चाहिँ तल्लो घरमा गएर पानी बोक्नु परिरहेको थियो भनेर हामी भन्छौँ नि। बाध्यताले उसले चाहिँ तल्लो घरमा गएर पानी बोक्नु परिरहेको थियो क्या। अब डेली लाइफमा बोल्दा चाहिँ हामी परिरहेको थियो भन्छौँ। सो यसरी हामी प्रयोग गर्न सक्छौँ। अर्को छ तिनीहरू भिज्दै हिँड्नु परिरहेको छ। अब अहिले वर्तमान समयमा तिनीहरू भिज्दै हिँड्नु परिरहेको छ किनकि उनीहरूसँग बाध्यता छ। उनीहरूसँग छाता भएको भए भिज्दै हिँड्नु पर्दैन थियो। छाता नभएको कारणले उनीहरू चाहिँ पानीमा भिज्दै हिँड्नु परिरहेको छ भनेर हामीले भन्यौँ। सो यसरी कुनै पनि काम चाहिँ गर्नु परिरहेको छ अथवा गर्नु परिरहेको थियो बाध्यताले भन्ने सेन्समा हामी के गर्छौँ? ह्याभिङ टुको प्रयोग गर्छौँ। अब ह्याभिङ टुलाई पनि प्रयोग गर्नको लागि हामीसँग केही स्ट्रक्चरको आवश्यक पर्छ। कसरी प्रयोग गर्ने भन्ने, सो यसको स्ट्रक्चर छ। प्रेजेन्ट टेन्समा यसको स्ट्रक्चर के हुन्छ? सब्जेक्ट प्लस इजेएमआर प्लस ह्याभिङ टु प्लस भर्ब वान प्लस सब्जेक्ट। अब यसमा इजेएमआर किन? अब नर्मल्ली ह्याभिङ भनेको के हो? या चाहिँ भिआइएनजी भनेपछि आइएनजी फर्म छ नि। यसो सम्झिँदा भर्ब जस्तै लाग्छ नि हामीलाई। अब भर्ब भन्दा अगाडि त हाम्रो के लाग्छ? इजेएमआर अथवा वाज वेयर अथवा विल बी। प्रेजेन्टमा छ भने हाम्रो भर्ब भन्दा अगाडि इजेएमआर लाग्छ हाम्रो प्रेजेन्ट कन्टिन्युअस टेन्समा। ह्याभिङ टु भनेको त कुनै पनि काम गर्नु परिरहेको छ भन्ने हो नि। अब गर्नु परिरहेको छ भन्दा त त्यो काम त अहिले भइरहेको छ नि त। सो कुनै पनि काम अहिले भइरहँदा के हुन्छ? कन्टिन्युअसको प्रयोग गरिन्छ। र कन्टिन्युअस टेन्समा के हुन्छ? प्रेजेन्टमा इजेएमआर पछि भर्ब लाग्छ। सो यसमा पनि इजेएमआर पछि ह्याभिङ टु लाग्छ अनि टु पछि भर्ब वान लाग्छ। अब पास्टमा बनाउनु पऱ्यो भने सब्जेक्ट, त्यसपछि इजेएमआरको ठाउँमा वाज वेयर अनि ह्याभिङ टु, त्यसपछि भर्ब वान र अब्जेक्ट। सो यसरी हामी इजेएमआर र वाज वेयरको प्रयोग गर्नु चाहिँ यो कुनै पनि काम गर्नु परिरहेको छ भन्दा चाहिँ रहेको छ। यो त हाम्रो कन्टिन्युअस हो नि त, अहिले त्यो काम भइरहेछ नि। जस्तै पानी बोक्नु परिरहेको छ भन्दा अहिले पानी बोक्ने काम भइरहेछ नि त बाध्यताले भए पनि। सो यो चाहिँ कन्टिन्यू त्यो काम भइरहेको कारणले यो चाहिँ हाम्रो के भयो? कन्टिन्युअस टेन्सको सेन्टेन्स हो। त्यस कारणले यसमा के हुन्छ? इजेएमआर अथवा वाज वेयरको प्रयोग हुन्छ। अब ह्याभिङ टुलाई प्रयोग गरेर हामी यहाँ केही इक्जाम्पलहरू प्र्याक्टिस गर्छौँ। सो इक्जाम्पल छ, देशमा रोजगारीको अवसरको कमी भएकाले युवाहरूले देश छोड्नु परिरहेको छ। अब देशमा रोजगारीको कमी भएकाले युवाहरूले देश छोड्नु परिरहेको छ नि। अहिले यो देश छोड्ने काम भइरहेछ नि अहिले अवसरको कमीको कारणले। अब यो बाध्यताले छोड्या हो नि त यो। यदि देशमा रोजगारीको अवसर हुने हो भने छोड्दैनथे, तर अवसर नभएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ देश छोड्नु परिरहेको छ क्या। देश छोड्ने बाध्यता छ, उनीहरू चाहिँ देश छोड्न बाध्य छन् भन्ने यसमा सेन्स आउँछ। सो यसमा चाहिँ देश छोड्ने काम गर्न परिरहेको छ नि त अहिले। सो कुनै पनि काम गर्न परिरहेको छ भन्ने सेन्स आयो। अब यसलाई इङ्ग्लिसमा कसरी बनाइन्छ? युवाहरू भनेको युथ्स भयो। युथ्स आर ह्याभिङ टु लिभ द कन्ट्री
इजेएमआरको आर, त्यसपछि ह्याभिङ टु अनि लिभ, छोड्नु भनेको लिभ द कन्ट्री, देश छोड्नु परिरहेको छ। ड्यु टु द ल्याक अफ इम्प्लोइमेन्ट अपर्च्युनिटिज भनेको रोजगारीको अवसरको कमीहरूको कारणले गर्दा देश छोड्नु परिरहेको छ अहिले युवाहरूलाई। वर्तमान समयमा देश छोड्नु परिरहेको छ, हरेक दिन चाहिँ देश युवाहरू चाहिँ विदेशी रहेका छन् नि, सो देश छोड्नु परिरहेको छ भन्ने यसमा सेन्स आउँछ। अर्को इक्जाम्पल छ, साहिलले आफ्नो उच्च शिक्षा अघि बढाउन पार्ट टाइम काम गर्नु परिरहेको छ। साहिल चाहिँ आफ्नो उच्च शिक्षा हायर एजुकेसन पुरा गर्नको लागि चाहिँ पार्ट टाइम काम गर्न बाध्य छ क्या, किनकि उसको घरको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि के हुन्छ, उसले चाहिँ पार्ट टाइम गर्नु परिरहेको छ नि। उसलाई मन त छैन पार्ट टाइम काम गर्न, तर बाध्य छ नि त ऊ। सो पार्ट टाइम काम गर्नु परिरहेको छ कि उसले, बाध्यताको कारणले गर्दाखेरि आजकल ऊ के गर्छ, पार्ट टाइम काम गरिरहेको छ। सो गर्नु परिरहेको छ, वास्तवमा गरिरहेको छ होइन, गर्नु परिरहेको छ, बाध्यता छ नि त। सो यो पनि हाम्रो ह्याभिङ टुको प्रयोग हुन्छ। कसरी गर्छौँ हामी, साहिल, अब यसमा यो साहिल भनेको थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट, सो इज लाग्छ। साहिल इज ह्याभिङ टु डु पार्ट टाइम जब टु कन्टिन्यू हिज फर्दर स्टडी। उसको अघि आगामीको पढाइहरू हुन्छ नि, हायर एजुकेसन पुरा गर्नको लागि उसले चाहिँ पार्ट टाइम जब गर्नु परिरहेको छ। उसलाई मन थिएन तर ऊ बाध्य छ त्यो काम गर्न, सो गरिरहेको छ। अहिले ऊ बाध्यताले त्यो काम गर्न उसले परिरहेको छ, सो परिरहेको छ। यसरी चाहिँ हामी के गर्छौँ, ह्याभिङ टुको प्रयोग गर्छौँ। र यो चाहिँ नर्मली के हो, कन्टिन्युअस सेन्टेन्स हो, प्रेजेन्ट होस् वा पास्ट होस्, पास्ट कन्टिन्युअस अथवा प्रेजेन्ट कन्टिन्युअसको यो के हुन्छ, सेन्टेन्स हुन्छ। अर्को इक्जाम्पल छ, अत्यधिक हल्लाले गर्दा मैले बोल्दाखेरि चिच्याउनु परिरहेको थियो। अब सपोज मैले मेरो साथीलाई हिजो फोन गरेको थिएँ अनि मेरो साथीको घरपट्टि चाहिँ एकदम धेरै हल्ला आइरहेको थियो। अब भोलिपल्ट मैले भेटेर साथीलाई के भन्छ, साथीले मलाई भन्यो तैँले त हिजो बोलेको के हो बुझ्दै बुझेन यार भनेर भन्यो भने मैले उसलाई साथीलाई के भन्छु, तेरो घरमा अत्यधिक हल्ला भएको कारणले मैले हिजो एकदम चिच्चाइ बोल्नु परिरहेको थियो। हल्ला भएको कारणले म चिच्याएर बोल्न बाध्य थिएँ कि हिजो बितेको समयमा। अब यसमा हल्ला नभएको भए त चिच्याउनु पर्दैन थियो, तर हल्ला भइरहेको कारणले मैले चिच्याउँदै बोलिरहनु परेको थियो कि त्यो समयमा, त्यति बेलाको लागि त कन्टिन्यू चिच्याइरहेको थिएँ नि त म। सो चिच्याउने काम भइरहेको थियो, सो त्यति बेला के भयो, मैले चिच्याउन परिरहेको थियो क्या त्यति बेला। अब यसलाई हामी कसरी बनाउँछौँ, आई वाज ह्याभिङ टु स्क्रिम वाइल स्पिकिङ बिकज अफ एक्सेसिभ नोइज। आई वाज ह्याभिङ टु, इज वाज वेयरको वाज अनि ह्याभिङ टु अनि चिच्याउनु भनेको स्क्रिम। आई वाज ह्याभिङ टु स्क्रिम वाइल स्पिकिङ भनेको बोल्दाखेरि, बिकज अफ एक्सेसिभ नोइज भनेको अत्यधिक हल्लाको कारणले। सो अत्यधिक हल्लाको कारणले मैले चाहिँ बोल्दाखेरि चिच्याउनु परिरहेको थियो। हिजो म त्यति बेला चाहिँ चिच्याउनु परिरहेको थियो मलाई। अब हामी डेली लाइफमा बोल्दा चाहिँ चिच्याउनु परिरहेको थियो भन्छौँ, तर परिरहेको थियो। यसरी चाहिँ हामी ह्याभिङ टुको प्रयोग गर्छौँ। अर्को इक्जाम्पल छ, मैले मेरो कपडा आफै धुनु परिरहेको छैन। अब नेगेटिभ बनाउँदाखेरि के हुन्छ, त्यही इजेएमआरको पछाडि नट थप्छौँ, वाज वेयरको पछाडि नट थप्छौँ। एज युजुअल हामीले योभन्दा अगाडि जसरी नेगेटिभ बनाउँदा एक्जिलरी भर्बको पछाडि नट थप्छौँ, यसमा पनि नट नै थपेर बनाउँछौँ। अब मैले मेरो कपडा आफै धुनु परिरहेको छैन, धन्न मैले चाहिँ मेरो कपडा आफै धुनु परिरहेको छैन भन्छौँ नि हामी यस्तो केसमा। सो यसमा कुनै एउटा साथीले धोइरहेको देख्छौँ अनि त्यसले चाहिँ धुनु परिरहेको छ, धन्न मैले चाहिँ धुनु परिरहेको छैन भन्छौँ नि, यस्तो केसमा हामी नट थप्छौँ। सो कसरी बनाउने, आई एम नट ह्याभिङ टु वास माई क्लथेज माइसेल्फ होइन, आई एम नट ह्याभिङ टु वास माई क्लथेज माइसेल्फ भनेको मैले चाहिँ धन्न आफ्नो कपडा आफै धुनु परिरहेको छैन भनेको। यसरी हामी नेगेटिभ पनि बनाउन सक्छौँ, क्वेसन फर्ममा पनि हामी बनाउन सक्छौँ। अर्को इक्जाम्पल छ, हामीले लकडाउनमा समेत घरपेटीलाई भाडा तिर्नु परिरहेको छ। अब लकडाउनमा समेत घरपेटीलाई भाडा तिर्न परिरहेको छ कि हामीलाई बाध्यता छ, बाध्य छ कि हामी अब घरपेटीको घरमा बसिसकेपछि भाडा तिर्दिन भन्न त मिल्दैन लकडाउन भन्दैमा। सो तिर्नु परिरहेको छ, बाध्य छौँ हामी तिर्न भनेको। सो अब इङ्ग्लिसमा कसरी बनाउने, वी आर ह्याभिङ टु पे रेन्ट टु द ल्यान्डलर्ड इभन इन द लकडाउन। अब नर्मली ल्यान्डलर्ड भनेको चाहिँ जमिनदार भनेर बुझिन्छ, तर नर्मली यदि कुनै प्रोपर्टीहरू, कुनै घरहरू, बिल्डिङहरू पनि यदि उसको हो भने हामी त्यसलाई पनि ल्यान्डलर्ड भनेर प्रयोग गर्न सक्छौँ। सो वी आर ह्याभिङ टु पे, तिर्नु, टु पछि आउने भव त तिर्नु, के काम गर्नु परिरहेको छ भन्दा तिर्नु परिरहेको छ। सो त्यो तिर्नु भनेको चाहिँ हाम्रो टु पछि आउने भव हो। वी आर ह्याभिङ टु पे रेन्ट टु द ल्यान्डलर्ड इभन इन द लकडाउन, लकडाउनमा समेत भाडा तिर्नु परिरहेको छ, हामी बाध्य छौँ भाडा तिर्नको लागि भन्ने सेन्स आउँछ यसमा। अर्को इक्जाम्पल छ, आज घरमा कोही छैनन् त्यसैले मैले खाना पकाउन परिरहेको छ। सपोज अहिले म खाना बनाइरहेको छु अनि मेरो साथीले आएर त आज के हो त खाना बनाइरहेको छस् त भनेर मलाई मेरो साथीले सोध्यो। अब म के भन्छु, आज घरमा कोही छैनन् यार, मम्मी बहिनी दिदी कोही हुनुहुन्न, त्यही भएर आज मैले खाना बनाउन परिरहेको छ। मतलब मैले अहिले खाना बनाउने काम चाहिँ म गरिरहेको छु, खाना चाहिँ बनाइरहेको छु, तर मेरो मन लागेर होइन कि बाध्यताले खाना पकाउनु परिरहेको छ क्या। सो यसरी म भन्दाखेरि कसरी भन्छु, टुडे नो बडी इज एट होम, आज घरमा
कोही छैनन्। द्याट्स वाइ भनेको त्यसैले आई एम ह्याभिङ टु कुक द फुड, त्यसैले मैले खाना बनाउनु परिरहेको छ, म बाध्य छु के, खाना बनाउनु परिरहेको छ मैले घरमा कोही नभएको कारणले। त्यस कारणले यसलाई हामी के गर्छौँ, ह्याभिङ टुको प्रयोग गर्छौँ। र आई एम ह्याभिङ टु कुक द फुड भनेको मैले खाना पकाउनु परिरहेको छ आज घरमा कोही नभएको कारणले गर्दा भन्ने सेन्स आउँछ। अब यसरी हामी डेली लाइफमा हजारौँ सेन्टेन्सहरू हामी फर्मेसन गर्न सक्छौँ। धेरै बोलिरहेका पनि हुन्छौँ। सो अलिकति बोल्दाखेरि हामीले नेपाली र अङ्ग्रेजीलाई तुलना गर्दै पढ्ने, स्ट्रक्चरलाई तुलना गर्दै पढ्यो भने हाम्रो चाहिँ के हुन्छ, सजिलै इङ्ग्लिसमा हामी सेन्टेन्सहरू फर्मेसन गर्न सक्छौँ, जसले हामीलाई एकाडेमिक राइटिङमा पनि र इङ्ग्लिस बोल्नको लागि हामीलाई एकदम धेरै फ्लुएन्सी पनि यसले के गर्छ, प्रोभाइड गर्छ। अझै अर्को इक्जाम्पल छ, बाइकमा तेल नभएकाले हिजो उसलाई हिँड्नु परिरहेको थियो। हिजो क्या, हिजो मैले उसलाई देख्दाखेरि चाहिँ ऊ हिँडिरहेको थियो होइन। अब किन हिँडिरहेको रहेछ भन्दा बाइकमा तेल नभएको कारणले ऊ हिँड्नु परिरहेको रहेछ क्या, मतलब बाइकमा तेल नभएपछि हिँड्नको लागि बाध्य थियो नि त ऊ। त्यस कारणले हिजो बाइकमा तेल नभएकाले हिजो उसलाई हिँड्नु परिरहेको थियो। हिजो त्यति बेला चाहिँ ऊ हिँड्ने काम ऊ हिँडिरहेको थियो नि त, सो कन्टिन्यू भयो, हिँड्ने काम कन्टिन्यू भयो। अब हिँड्नु परिरहेको थियो किन भयो, किनकि बाइकमा तेल सकेपछि बाध्य भयो हिँड्नको लागि। यस्तो खालको के हुन्छ, सेन्स आउँछ। अब यसलाई इङ्ग्लिसमा बनाउँदा के गर्छौँ, हि भनेको हाम्रो सब्जेक्ट, त्यसपछि वाज वेयर लाग्छ, हि वाज, अनि ह्याभिङ टु, हि वाज ह्याभिङ टु वाक, के काम गर्नु परिरहेको थियो, हिँड्नु परिरहेको थियो। त्यस कारणले हि वाज ह्याभिङ टु वाक यस्टरडे एज देयर वाज नो पेट्रोल इन द बाइक, बाइकमा पेट्रोल नभएको कारणले अथवा बाइकमा तेल नभएकाले उसलाई चाहिँ हिजो हिँड्नु परिरहेको थियो। बाध्यताले उसलाई मन त थिएन हिँड्नको लागि। सो हामीलाई कुनै पनि काम गर्न मन हुँदैन, तर बाध्यताले यदि हामीले त्यो काम गर्नु परिरहेको छ अथवा परिरहेको थियो भन्ने सेन्समा हामी के गर्छौँ, ह्याभिङ टुको प्रयोग गर्छौँ। यो प्रयोगलाई एकदम ध्यान दिएर बुझ्नु होला, इमेजिनेसन पनि एकदम महत्त्वपूर्ण हुन्छ यसको लागि। अब लास्ट इक्जाम्पल छ, हिजो बुवा बिरामी हुनुभएकाले मैले खेत जोत्नु परिरहेको थियो। हिजो बुवा बिरामी हुनुहुन्थ्यो, त्यस कारणले मैले खेत जोतिरहेको थिएँ, तर जोतिरहेको थिएँ मेरो इच्छाले होइन नि, जोत्नु परिरहेको थियो क्या, बाध्यता थियो। त्यस कारणले सो इङ्ग्लिसमा हामी कसरी बनाउँछौँ, यस्टरडे आई वाज ह्याभिङ टु प्ल द फिल्ड, आई त्यसपछि वाज ह्याभिङ टु, अनि के गर्नु परिरहेको थियो, जोत्नु परिरहेको थियो, जोत्नुलाई इङ्ग्लिसमा प्ल भन्छ। आई वाज ह्याभिङ टु प्ल द फिल्ड बिकज माई ड्याड वाज इल, मेरो बाबा हिजो बिरामी हुनुभएकाले मैले चाहिँ खेत जोत्नु परिरहेको थियो। खासै मन थिएन, तर के गर्नु, बाबा बिरामी हुनुभयो, जोत्नै पऱ्यो, सो जोत्नु परिरहेको थियो यार। हुन्छ नि, तैँले मैले हिजो तँलाई फोन गर्दा तैँले उठाइनस् भनेर कुनै साथीले सोध्यो भने त्यति बेला म खेत जोत्नु परिरहेको थियो, अनि कहाँ फोन उठाउँछु त म भन्ने एउटा सेन्स हुन्छ नि। हामी डेली लाइफमा धेरै बोल्छौँ, सो यसलाई कनेक्ट गर्नु होला है, डेली लाइफसँग यसलाई कनेक्ट गर्नु होला र स्ट्रक्चरलाई चाहिँ एकदम याद गरेर डेली लाइफमा धेरै धेरै नै सेन्टेन्सहरू खेलाउने कि दिमागमा। कुनै फ्री टाइम छ भने, बसमा हिँड्दा, कुनै पनि टाइममा चाहिँ हामी खाना बनाउने मान्छे भने खाना बनाउँदा पनि यसलाई दिमागमा खेलाएर बनाउन सकिन्छ होइन। सो सेन्टेन्सहरू बनाउनुपर्छ, सो इन्ट्रेस्ट हुनुपर्छ। वेयर देयर इज विल देयर इज अ वे भन्ने हाम्रो एउटा स्टेटमेन्ट नै छ, कथन नै, प्रोभर्ब नै हो होइन। अब यो चिज चाहिँ जहाँ पनि लागु हुन्छ। सो यदि तपाईँहरूलाई इच्छा छ भने चाहिँ यो कुनै पनि सेन्टेन्स फर्मेसन गर्नको लागि, इङ्ग्लिस सिक्नको लागि चाहिँ त्यसले रोक्दैन, त्यो प्रब्लमले रोक्दैन। सो यस्तो कुराहरूलाई चाहिँ एकदम ध्यान दिएर नेपाली र अङ्ग्रेजीलाई तुलना गर्दै सिक्नुपर्छ, किनकि हाम्रो मातृभाषा नेपाली भएकाले हामीभित्र अलरेडी इङ्ग्लिस आउँदैन, यसलाई हामीले सिक्नुपर्छ। इङ्ग्लिसको क्यापेसिटी हामीले डेभलप गर्नुपर्छ र त्यसलाई चाहिँ हाम्रो नेपाली भाषाले नै मद्दत गर्ने हो। नेपालीलाई हेला गरेर कहिले पनि इङ्ग्लिस सिक्न सकिँदैन। त्यस कारणले इङ्ग्लिस सिक्नको लागि नेपालीकै मद्दत लिने हो। नेपाली भाषालाई राम्रोसँग प्रयोग गर्न सकियो भने इङ्ग्लिस आफै जानिन्छ। त्यस कारणले एकदम मेहनत गर्नु चाहिँ जरुरी छ है त गाइज। ओके फ्रेन्ड्स, यदि तपाईँहरूलाई यो भिडियो युजफुल लागेको छ भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूमा आउनेछ र कुनै पनि भिडियो लेसन छुट्ने छैन। अब अर्को भिडियोमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।